ओके है आज हामीले वेबसाइट बनाउन आँटे है प्रोजेक्ट हामीले फर्स्ट वेबसाइट प्रोजेक्ट केबाट HTML र CSS मात्रै युज गरेर के HTML र CSS मात्रै युज गरेर अब त्यसको लागि के गर्नु पर्यो राइट क्लिक गर्नुस् न्यू फोल्डर फोल्डरको नाम के छ रे के बनाउने my first फर्स्ट वेबसाइट विदाउट स्पेस भयो अब हेर्नुस् है यो फोल्डर बनेपछि तपाईले यहाँ भित्र चाहिँ बल्ल के बनाउने रे न्यू फोल्डर यसको नाम के हुनेछ इमेजेस एउटा अर्को एउटा फोल्डर बनाउनु पर्यो त्यो के हो अर्को फोल्डरको नाम CSS है अर्को फोल्डरको नाम के हो फन्ट्स अब JS हरु यताउतिहरु बाँकी छ एसेट्सहरुमा पनि बाँकी नै छ अहिले सिम्पल खालको यति बनाऊ ल अब index.html एकछिनमा बनाउँला यति गर्नुस् त हजुरहरुले पनि सँगै जाने हामी कहीँ छुट्टी दिनौ आज सँगै जाने हामी ल गर्दै जानुस् बुझेन अनि सर मैले बुझेन त भन्न पाइन्छ है यो फोल्डर स्ट्रक्चर बुझ्छ अलि लाइफ टाइम काम लाग्छ हजुर डेस्कटप जहाँ बनाइले हुन्छ तपाईको मर्जी डेस्कटपमा बनाइराखे देखिन्छ नि त मान्छे डेस्कटपमा बनाउन सिकाएको तपाईले जहाँ फोल्डर बनाउँदै हुन्छ सबैले फाइल पाएको छैन नि यहाँ पेनड्राइभमा छ है फाइल भन्नुस् के गर्दै हो भयो यति पर्यो अब यति बनेपछि हामीलाई इन्डेक्स बनाउनु थियो नि त अब VS कोडमा हेर्नुस् त यसरी ड्र्याग एन्ड ड्रप यता हेर्नुस् त पहिला VS कोड खोलिया छ सबैजनाको यसलाई क्लोज गर्ने हेर्नुस् जे खोलिया छ यहाँलाई क्लोज गर्यो यसरी अनि यसलाई हेर्नुस् त तपाईहरुको यसरी स्क्रिनमा तानेर यसरी साइडमा टक्क यसो गरेर राख्नुस् त मिल्दो रहेछ है राखे यसरी राखिरहेन यसो सट्ट यसो साइडमा टक्क लगाएर राखिरहेन अनि यो माई फर्स्ट भन्ने छ नि यसलाई यसरी क्लिक गरेर तान्नुस् हेर्नुस् है यता हेर्नुस् त यहाँ हेर्नुस् त एभ्रीवन बोर्डमा यसरी माई फर्स्ट वेबसाइटलाई यसरी क्लिक गरेर खाली बनाउने पहिला यहाँ केही पनि हुनु यस्तो हुनु पर्यो अनि यसो गरेर छोडिदिनु भयो भने यो प्रोजेक्ट खोल्छ अरु कुनै खोल्दैन बुझेन बुझ्यो मिनिमाइज भएको छ भने पनि यसो गर्न मिल्छ है यसरी यहाँबाट मिनिमाइज भएको छ भने पनि यसलाई यसरी खोल्न मिल्छ यसो गरेर तानेर यहाँले यसो गरेर छोड्न मिल्छ है तर एउटा कुरा याद हुन पर्यो कि ट्याबमा कुनै पनि गरेको पेज खोल्या हुनुहुन्न क्लोज गर्नुपर्छ यो वेलकमै हुनुवाला जान्यो गर्नुस् त खोल्यो नि हैन भनेपछि तपाईले जतिले जुन प्रोजेक्टमा स्विच गर्न मिल्यो नि जस्तै तपाईले 4-5 वेबसाइट गर्दैछ भने पनि एउटा वेबसाइट एउटा प्रोजेक्टमा काम गरेर सबै ताले गर्यो फेरि आफ्नो सबै ताले गर्यो कति सजिलो भयो हेर्नुस् त प्रोजेक्ट स्विचिङमा सजिलो भयो कि पहिला भयो सबैजनाको अब के गर्नु पर्यो यता हेर्नुस् यति गरिसकेपछि हजुरहरुको टक्क प्रोजेक्ट अब VS कोडमा गर्न रेडी भयो अब हामीले के बनाउनु पर्यो तीनटा पेज पनि बनाइराखौँ न पछि नाम चेन्ज गर्नु पर्यो चेन्ज गरौँला अहिले बुझ्नको लागि है अब हेर्नुस् त यहाँ हेर्नुस् त साइडमा एउटा कुरा हेर्नुस् है कहिलेकाहीँ ओके अहिले एकछिन भनौँला त्यो कुरा यहाँ हेर्नुस् त उयो माई फाइलको ठ्याक्क टपमा यो न्यू फाइल भन्ने छ फोल्डर क्रिएट गर्नु पर्यो न्यू फोल्डर भन्ने छ है तपाईलाई फाइल चाहिएको छ न्यू फाइलमा क्लिक गर्नुस् index.html
services.html हैन। त्यसपछि अर्कोको नाम के छ services.html है। अनि अर्को एउटाको नाम छ के छ contact us, स्पेस नदिनु, contact us.html। फाइलमा कहिले पनि स्पेस नदिनुस् ल, त्यसरी बनाउनुस्। फाइलमा कहिले पनि स्पेस दिनु हुन्न ल, नदिनुस्। दिनु हुन्छ तर पनि नदिनुस्। उतै छ index.html, contact us.html, services.html। पछि about चाहिए about पनि थप्दा हुन्छ, एक पनि थप्दा हुन्छ। CSS फोल्डर भित्र भयो, CSS मा सिलेक्ट गरेर गर्यो नि त तपाईले, यसलाई राइट क्लिक गरेर डिलिट गर्नुहुन्छ, राइट क्लिक गर्नुस् अनि डिलिट गर्नुहुन्छ। तपाईले हेर्नुस् है, बाहिर भनेको छु उले चाहिँ बाहिर हुनु पर्छ। कतिजनाले CSS फोल्डर भित्र CSS फोल्डरलाई सिलेक्ट गरेर न्यू गरे भने CSS फोल्डर भित्र जान्छ। बुझेन? जुन फोल्डरलाई सिलेक्ट गरेर गर्यो त्यसमा भित्र जान्छ। हो बाहिर छ, ठीक छ। इमेजेस स्पेलिङ हेर, IMAGES के गर्नु पर्यो? इमेजेस स्पेलिङ गर्नु पर्यो। बुझ्यो? भयो? जति पनि जस्तै क्यान्डी क्रस पनि वेबमा छ हैन, जति पनि एक्स्ट्रा एप्लिकेसन वेब एप्लिकेसन पनि भयो। के भयो भन्नुस्? अघि गर्ने क्लोज सबै क्लोज गर्न contact us.html फाइल भयो। रेडी भयो? सबैजना रेडी भयो? यति भएपछि है, यति भएपछि तपाईहरु रेडी भयो सबै कुरा है। अब हेर्नुस् तपाईहरुको यो फाइलहरु कसरी बनाएको छ। खासै भने VS कोडबाटै फोल्डर पनि क्रिएट गर्न मिल्थ्यो, सबै गर्न मिल्थ्यो। त्यो किन नसिकाएको भने तपाईहरुले कहिलेकाहीँ मैले माई फर्स्ट वेबसाइट बनाउन सिकाए भने तपाईले माई सेकेन्ड वेबसाइट पनि बनाइरहे होला नि त। अनि स्विफ्ट गर्न सजिलो, जुन चलाउने हो त्यसलाई क्लिक गरेर तानेर ल्याएर टक्क छोड्दियो भने त नयाँ नयाँ प्रोजेक्ट खुल्दो रहेछ नि त। त्यसो गर्न सजिलो होस् भनेर यो कुरा सिकाइदिएको है। बुझ्यो? अब यहाँ हेर्नुस् त, तपाईले यो बनायो है। यो बनाएपछि यता हेर्नुस्, तपाईहरुको फोल्डर स्ट्रक्चर अब यस्तो बन्यो। के देख्नु भयो? तपाईहरुको फोल्डर स्ट्रक्चर यस्तो भयो। तपाईको फाइल के गरी बाहिर यो तीनटा छैन, माई फर्स्ट वेबसाइट खोल्दाखेरि यसरी फाइल बाहिर छैन रहेछ भनेदेखि रङ भयो। तपाईले CSS फोल्डर भित्र राखे हुन सक्छ, फन्ट्स भित्र राखे हुन सक्छ। त्यो याद गर्नुस् है। जहाँ क्लिक गरेर न्यू फाइल गरे नि त्यही भित्र बन्छ के। बुझ्यो? बाहिर चाहिँ बनाउनु पर्छ। उ त्यहाँ हेर्नुस्, उ त्यहाँ पनि लेआउट देखाएको छु है, कपमा बनाइराखे राम्रो। यति पहिला कुरा याद गर्नु पर्यो। अब नेक्स्ट कुरा भनेको हामीलाई वेबसाइट चाहियो। आज हामी कुन वेबसाइट बनाउने त? हामी कुन वेबसाइट बनाउने त्यो वेबसाइट चाहियो। मैले तपाईहरुलाई फाइल दिएको छु है। तपाईहरुलाई मैले के दिएको छु? फाइल दिएको छु। अब त्यो फाइलको नाम के छ? यो क्रिएटिभ मिनिमल भन्ने छ तपाईहरुकोमा। यसमा डबल क्लिक गरिदिनुस्। क्रिएटिभ मिनिमलमा डबल क्लिक गरिदिनुस्। इफ पोसिबल त्यसको डुप्लिकेट बनाएर राख्नुस् है। यो फाइल किन थाहा छ? तपाईले यो एडिट गर्दाखेरि क्रोप गर्छ, सेभ गरिदिन्छ, सेभ भएपछि त्यो त फाइल त सक्यो त। बुझ्नु भयो नि? डुप्लिकेट ब्याकअप राख्दा राम्रो है। अहिले चाहिँ म डाइरेक्ट खोल्न सिकाइरहेको छु है। तपाईले दायाँ बायाँ मिस्टेक गरेपछि
यो फाइल एडिट भएपछि ब्याक गर्न बिर्सिन्छ, सेभ गरिदिन्छ त्यतिकै, क्लोज गरिदिन्छ, भोलिपल्ट हेर्दा यो फाइलै हुँदैन तपाईँहरुकोमा। आयो सबको यो? इफ यु रिमेम्बर मैले यो तपाईहरुलाई फोटोसपमा बनाउन सिकाएको थिएँ। अब आज यो डिटु तान्ने बुझ्नु भयो कि नै? खोल्नुस्, यसलाई खोल्नुस्, सबैजनाले फोटोसपमा खोल्नुस्, फोटोसपमा खोल्नुस्। पहिला हामीले के गरेको थियौँ? क्लाइन्टलाई देखाएको थियौँ हामी तपाईँको वेबसाइट यस्तो बनाइन्छ हुन्छ, उसले चित्त बुझायो। अब चित्त बुझाएपछि हामीले के गर्नुपर्छ? चित्त बुझाएपछि यसलाई डिटु एचटीएमएल उतार्नुपर्छ। अब यसलाई के भन्छ? पीएचडी टु एचटीएमएल भन्छ। अब फोटोसप त्यो फाइल खोल्ने मैले दिएको फाइललाई मैले दिएको फाइललाई खोल्ने, मैले दिएको फाइल आज दिएको फाइल पीएचडी मिनिमल कोअपरेट के भन्छ? कोअपरेट मिनिमल भन्ने के छ? त्यसलाई डबल क्लिक गरेर खोल्नु छैन? खोल्यो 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 है, खोल्नुस् है। त्यो मिनिमल उयो भयो, सबको खोल्यो? हजुरको खोल्यो, तपाईँ खोल्यो? राख्नुपर्छ नि त। भयो सब। अब आर्को कुरा सुरु गरौँ है। यहाँ हेर्ने भयो, रेडी भयो यो? यहाँ हेर्नुहोस् त, यो देख्नुभयो है? अब हामी यो वेबसाइट बनाउने है। अब यता हेर्नुहोस्, यसमा सुरुमा हामीलाई के चाहिन्छ अरे? उयो हेर्नुहोस् त, यो कालो चाहियो अरे। हेर्नुहोस् उयो डार्क, यो के चाहियो? यो डार्कवाला लाइन चाहियो अरे। अब पहिला हामीले दिमागमा राख्नुपर्छ हो, हामीले यो क्लाइन्टलाई चित्त बुझायौँ, अब हामीले यो उतार्दैछौँ कि चाहिँ तपाईँले के गर्छ? कुनै कम्पनीले के भन्छ? यो एउटा छ, यो क्लाइन्टले चित्त बुझायो, यो तपाईँले एचटीएमएलमा बनाइदिनुहोस् न, एचटीएमएलमा तपाईँलाई दिन्छ यसरी। कि चाहिँ तपाईँले वेबसाइटहरूको फोटो खिच्छ के, स्क्रिनसट फोटो के अरे उसबाट स्क्रिनसटबाट टोटल खिच्न मिल्छ नि कुनै वेबसाइट। डिटु यो वेबसाइट बनाइदिनु न मलाई भनेर त्यो फोटो आउँछ तपाईँलाई, यसरी आउँछ है। बुझ्नुभयो कि नै? यही डिटु नाम मात्रै चेन्ज गरिदिनुहोस्, स्क्रिनसट गर्न मिल्छ कि टोटल वेबसाइट है, अनि तपाईँले यो आउँछ। अब हामीलाई यस्तै बनाउनु पर्यो, सेम टु सेम कलर पनि म्याच गर्नु छ, एउटा पनि कुरा फरक, 1 इन्च पनि फरक, 1 px पनि फरक हुनुहुन्न भनेपछि कसरी बनाउने त? पहिला याद गर्ने, यो लाइन त लामो छ भनेपछि यो विथ नापेर फाइदा होला हामीलाई। भनेपछि यो त पुरा जति पनि स्क्रिनको उ छ, यहाँ यो तान्ने पनि छैन, जति पनि स्क्रिनको उ छ यो सबैमा यो कालो लाइन जानु पर्यो हो। ल कालो लाइन हामी फुल विथ गर्ला। फुल विथको लागि के थियो हाम्रो कोड? विथ इक्वल्स टु 100% हैन, विथ इक्वल्स टु 100% हो। यसलाई के गर्नु पर्यो? विथ 100% राख्नु पर्यो। भनेपछि यसको नाम के राख्दा राम्रो होला त? यो हेडरको माथि छ, यसलाई म के नाम दिन्छु? क्लासको नाम हेडर टप। यसको नाम के राख्छु? सुइटेबल नाम, जसले चाहिँ तपाईले चिन्छ। के हो यो? हेडरको टप हो। अब यसको हाइट कति हो त? हाइट कति हो थाहा भएन हजुरलाई? नाप्न त मिल्छ होला नि त? हाइट के कति हो थाहा छैन भनेपछि नाप्नु त मिल्छ होला। सी हाइट नाप्नुलाई यसो गर्न जाने, यता हेर्नुहोस्, कन्ट्रोल प्लस गरे, हेर्नुहोस् है, म सिकाउँदैछु है, हेर्नुहोस् है, यो गरे, ठिक छ? तपाईहरुले यहाँबाट यसरी ताने राम्रो है। खासै भन्दाखेरि यो त अलरेडी नै मैले उ गरेको साइट हो है। यसले त हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसलाई यहाँ क्लिक गरेर यसरी तान्नु भयो भनेदेखि, यसरी छोड्नु भयो भनेदेखि यहाँसम्म एउटा लाइन आउँछ। फेरि अर्को यसरी क्लिक गरेर तान्नु भयो नि, यो यहाँसम्म अर्को लाइन आउँछ। यो तान्नुको एउटा रिजन छ है, यो तान्नुको, बुझ्नु भयो कि नै है? त्यो तानेपछि के हुन्छ भने तपाईलाई यो मेजरमेन्ट गर्न सजिलो हुन्छ, यहाँदेखि यहाँसम्मको कति विथ रहेछ भनेर टाँसिदिन्छ क्या त्यस्तोमा। बुझ्नु भयो कि नै? एकछिन हेर्नुहोस् अनि बल्ल तपाईलाई म नाप्न दिन्छु। अब नाप्दाखेरि के गर्ने? यसले नाप्ने, केले? रेक्ट्याङ्गल मार्क्यु टुलले है। अनि एउटा कुरा एक्टिभेट गर्ने, विन्डोजमा इन्फो भन्ने आउँछ एउटा, के छ?
इन्फो। अब यो क्लिक गरेर यो नाप्ने यसरी तान्दाखेरि हेर्नुहोस् है, यसो गर्दाखेरि अहिले भन्छ कति सर 0.1 px भन्ने नि हुन्छ र यो केमा देखाइरहेछ आइएन भन्ने छ। आइएन भनेको इन्चमा देखाइरहेछ। सर px मा कसरी चेन्ज गर्ने त हामीलाई px मा चाहिएको भनेदेखि यो रुलर जुन छ नि यो तपाईको यो रुलर आएको छैन भनेदेखि यो विन्डोजमा रुलर टिक लगाइदिनुस् ल। त्यो चाहिँ भ्यूमा होला। भ्यूमा रुलर गर्नु भने यहाँ रुलर आउँछ। यसमा राइट क्लिक गरेर केमा गर्नुस् पिक्सल केमा पिक्सल वेट पहिला म देखाउँछु अनि पहिला पिक्सलमा गर्ने अनि बल्ल हेर्नुस् त अब नाप्नुस् त अब px मा दिन्छ। यसो गरेर नाप्दाखेरि मेरो चाहिँ हैन कति आयो हाइट चाहिँ आयो विड्थ आयो त हाइट कति रहेछ 17 px को रहेछ। मेरोमा 17 px को हाइट भन्यो। ल तपाईहरु पनि पत्ता लगाउनुस् त तपाईहरुको px मा पत्ता लगाउनु पर्यो। यो यहाँसम्म एउटा px मै रहेछ तपाईको। त्यसलाई यहाँबाट यसरी तानेर ग्रिड तान्ने है ग्रिड तान्न नबिर्सिने। उयो मेरोमा देख्नु भएको छ यो मैले पहिल्यै वेबसाइटमा गएर ताने स्टुडेन्टलाई सिकाउँदाखेरि तपाईहरुले चाहिँ तानेर बनाउने तपाईहरुको पनि डिफल्ट आउँछ होला किनभने मैले सिकाएँ नि त। यो रुलरबाट यसरी क्लिक गरेर तान्नुस् त रुलरबाट यसरी क्लिक गरेर तान्नुस् त यो निलो कलरको आउँछ हजुर पनि। त्यसले गर्दाखेरि मेजरमेन्ट सजिलो हुन्छ कि यहाँदेखि यहाँसम्म कति हो यहाँदेखि यहाँसम्म कति हो भनेर। है जुम इन गरेर नाप्ने है। म चाहिँ फोटो खोल्छु तपाईहरुले यसरी गरायो भनेदेखि बुझ्दैन। तपाईले पीएचडी खोले ठिकै छ हैन म फोटो खोल्छु है। किन फोटो खोलेको भनेदेखि ग्रिड तान्न जरुरत हुन्छ के। म चाहिँ यो यसलाई खोल्छु। एकैछिन न म लिइहालेँ। फ्री कपरेट ल हजुर भन्नुस् त। भयो सबैजनाको भयो। ओके एभ्रीवन एउटा कुरा याद गर्नुस् त यो गर्नुस् त एकचोटी हेर्नुस् त एकचोटी क्लियर गाइड गर्नुस् त। मैले यो गर्न बिर्सेछु तपाईहरुकोमा विन्डोजमा गएर के रे भ्यूमा गएर क्लियर गाइड्स गर्नुस् त। यो गरेन भनेदेखि पहिला मैले सिकाएको वाला त्यो गाइड्सहरु देखाइरहेछ के त्यो तपाईलाई गाइड राख्नु सिक्नु पर्छ। क्लियर गाइड गर्नुस् त सबैजनाले भ्यूमा गएर क्लियर गाइड्स गर्नुस् त। दिनुस् क्लियर गाइड गर्नुस् त गर्यो। अब तपाईले यो नीलो पार्ट तान्नुस् हेर्नुस् त यहाँदेखि यहाँसम्म मेजर गर्नु पर्यो नि यता हेर्नुस् त एउटा लाइन त मैले यो नीलो ताने अर्को पनि यसरी तान्नुस् है यसो गरेर यहाँसम्म चाहियो नि। यो गर्दा यो गाइड्समा चाहिँ हाम्रो मार्किङ टुलहरु टाँसिन्छ के त्यसरी ठ्याक्क मेजरमेन्ट गर्न सजिलो हुन्छ। बुझ्नुभयो हजुर। रुलरमा राइट क्लिक गर्नुस् उयो रुलरमा राइट क्लिक गर्नुस् भ्यूमा रुलर क्लिक गर्नुस् यो रुलर आउँछ अनि राइट क्लिक गर्ने यहाँनिर इन्चमा टिक लगाइदिएको हुन्छ पिक्सलमा गर्ने। सबैजनाको पिक्सलमा आयो भयो बुझ्यो है। यो रुलर आएन नि भ्यूमा रुलर हुन्छ है। एकैछिन ल आयो है।
कन्ट्रोल प्लस भनेको जुबिन है कन्ट्रोल प्लस भनेको जुबिन भयो विन्डोजबाट इन्फो ल्याएको छैन है धेरैजनाले इन्फो ल्याएन है धेरैजनाले के ल्याएन इन्फो आएको भए तपाईँले सिलेक्सन गरेको मेजरमेन्ट दिइरहेको थियो यो इन्फो आयो तपाईँहरूको कसैको नि आएको छैन विन्डोमा क्लिक गरेर इन्फोमा क्लिक गर्नु विन्डोमा क्लिक गरेर इन्फो आयो कि आएन विन्डोजमा इन्फो हो अब त्यहाँनिर देखाउँछ नि त यति इन्च गरेर हेर्न सजिलो भयो नि त भयो सबैजनाको भयो यदि आयो अघि बढौँ है अघि बढौँ है त यति गरिसकेपछि यता सुन्नुहोस् अब हामीलाई थाहा भयो अब सर यो कलर ब्ल्याकै हो भने के छ ब्ल्याकमा नि धेरै थरीको ब्ल्याक हुन्छ नि त ब्ल्याकमा मैले देख्ने ब्ल्याक र तपाईँले देख्ने ब्ल्याक पनि फरक हुनसक्छ मैले देख्ने रेड र तपाईँको आँखाले देख्ने रेड फरक हुनसक्छ कतिको लाइट इन्टेन्सिटी तपाईँको आँखामा परेको छ सबै कुरामा डिपेन्डेन्ट हुन्छ अहिले यही कलर डार्क देखिरहेको छ भने अहिले पर्दाखोले यो कलर कस्तो उज्यालो देखिन्छ मतलब यो कलर कालोमा नि कतिसम्म कालो कलर हो त भने अब हामी डिट्टो बनायो भने चाहिँ हाम्रो काम के हो एउटा पनि कलरको एउटा हेक्साडेसिमल भ्यालु पनि फरक खानु भएन एक पनि फरक खानु भएन भनेपछि हामीले कलर पिकर युज गर्ने के अरे कलर पिकर सियर तपाईहरुले जब यहाँ डबल क्लिक गर्नुहुन्छ नि उ यसो हेर्नुस् त यो यहाँ डबल क्लिक गर्दा यो आउँछ है अब यो बाहिर गएर तपाईले यसो गर्नुहुन्छ नि कलर पिकर के हुन्छ एक्टिभेट हुन्छ यहाँ क्लिक गर्नुस् हेर्नुस् त पुरै कालो भनेको 00000 छवटा 0 तर यो कालोमा नि कस्तो रहेछ 0909009 रहेछ भ्यालु हेर्नुस् त उ यो हेक्साडेसिमल भ्यालु हामीलाई यो चाहिन्छ हामीलाई यो भ्यालु चाहिन्छ बुझ्नुभयो तपाईहरुको यो कलर हेर्नुस् त कुन कलर हो त्यसको त्यो नाम टिप्नुस् अब तपाईले भन्नुला सर यो त व्हाइट पार्ट नि हामी व्हाइट लेख्छ व्हाइट होइन होला कुन व्हाइट हो त व्हाइटमा पनि हेर्नुस् त F4 रहेछ टोटल व्हाइट भनेको F हुन्छ भ्यालु हो यो कुरा पत्ता लगाउनु पर्छ हामीले व्हाइट हो रहेछ त ब्ल्याक हो रहेछ त ब्ल्याकमा पनि कतिवटा कम्बिनेसन हुन्छ हो यो हेक्साडेसिमल अस्तिसम्म त मैले व्हाइट लेख्न सिकाएको थिएँ ब्ल्याक लेख्न सिकाएको थिएँ तर खासै नै एक्ज्याक्टली वेबसाइट बनाउँदा त्यसरी काम हुँदैन राम्रो डिजाइन आउँदैन हामीले यसरी हेक्साडेसिमल भ्यालु पत्ता लगाउनु पर्छ अस्तिमा त सिक्नलाई बेसिक गर्नलाई हामीले जसो पाए त्यसरी गर्यौं अब चाहिँ हामी यसरी डिजाइनको एक्ज्याक्ट कलर कम्बिनेसनहरु पत्ता लगाउँछौं भयो यो ब्ल्याक को कलर कम्बिनेसन यसो गर्ने हेर्नुस् अब यो लियो यो कलर छ नि अब यो लिन पनि भयो अब पहिला वेबसाइट तिर जाउँ भयो यति भयो सबैजनाको आयो अब बनाऊ भयो त बनाऊ अब हेर्नुस् पहिला हेर्नुस् है सरले गरे हेर्नुस् अनि बल्ल तपाईले गर्ने पहिला के गर्ने सरले गरे हेर्ने है सियर index.html मा पहिला त के गर्नु पर्यो html5 गर्नु पर्यो एक डेढ कुरा भनिदिन्छु अनि बल्ल है तपाईले गर्नुस् है अनि त्यसपछि हामीलाई के चाहियो रे पहिला के चाहियो div dash
के हो हेडर टप भन्ने चाहियो। अब सीएसएस लाउनु पर्यो। एकछिन हेर्नुस् नगर्नुस् है, पहिला हेर्नुस्, मैले धेरै गर्दिन। स्टाइल लेखे, स्टाइल यहाँनिर भयो। अब हाम्रो भन्नुपर्ने के हो डट हेडर। डट किनभने क्लासलाई कल गर्न डट हो। हेडर टपलाई के गर त विथ कति दियौ रे, विथ कति 100%। हाइट कति रे 17 px हो। हजुरले भोलि पनि मलाई यही भन्न सक्नुपर्ने हुन्छ 17 px। अनि हामीलाई यसको ब्याकग्राउन्ड कलर के चाहिएको, ब्याकग्राउन्ड कलर हामीलाई के चाहिएको त यो कलरको उयो कपी पेस्ट गर्ने। यसलाई कपी गरेर है यता पेस्ट गर्ने। यहाँनिर ह्यास लेख्न नबिर्सिने है। यो कलर डिटेक्ट भयो, यसरी गर्ने। अब लेट्स सी के भयो भनेर यसलाई हेर्नलाई राइट क्लिक गरेर है, राइट क्लिक गरेर रिभेल इन एक्सप्लोरर गर्यो भने यहाँ देखिन्छ इन्डेक्स हेर्ने। एउटा कुरा बिग्रिन्छ, त्यो बिग्रेको देखाउन खोजे हो के खुल्यो है। हेर्नुस् त यो त ठिक छ सर, तपाईले बनाए तर यो साइडमा व्हाइट पार्ट त हामीले दिएको होइन नि त, यहाँ पनि दिएको होइन, यहाँ माथिबाट यति छोडेको छ। ब्राउजरले बाइ डिफल्ट के दिन्छ मार्जिन प्याडिङ दिन्छ। यो भने के हो मार्जिन दिएको, टप मार्जिन लेफ्ट दिएको हो किन हो। यो त हामीले सेट गर्ने, त्यसले किन दिने, हामीलाई त 1 इन्चको मतलब छ भनेपछि हामीले के भन्छौँ पहिले एउटा कुरा हुन्छ सबै ट्यागदेखि लिएर सबैलाई के भन्छौँ, सबै ट्यागहरूलाई के भन्छौँ एस्ट्रिक भनेको सबै ट्यागहरूलाई चाहिँ मार्जिन के गर, मार्जिन 0 px मा पहिला सेट गर। अनि प्याडिङ कति सेट गर 0 px सेट गर। अनि त्यसपछि अर्को एउटा कुरा के छ बक्स साइजिङ इक्वल्स टु बोर्डर बक्समा सेट गर। यति गरेपछि हेरौँ त कस्तो आउटपुट आउँदो रहेछ। यस्तो गर्यो टाँस्यो, सबै गरेर टक्क मिल्यो। अब नो म्याटर हाम्रो वेबसाइट ठुलो होस् सानो होस् 100% भने त वेबसाइटको 100% मा जान्छ। कालो जहिले पनि तन्किन्छ, फुल पेज नै तन्किन्छ, नो म्याटर जतोसुकै होस् पेज। ल तपाईहरुको यतिसम्म गर्नुस् त। ल तपाईहरुले पनि याद गर्नुस् है, इन्डेक्स होम पेज बनाइरायो हामीले। इन्डेक्स पेजमा चाहिँ इन्डेक्स डट एसईओ हुन्छ। ओ यहाँ डबल क्लिक गर्ने, डबल क्लिक यहाँ क्लिक गर्ने। कसको के भयो भन्नुस्। अँध्यारो आयो। ल पढ्नुस्, म पनि आइडिया लाउँछु। भयो अलिकता, ल भयो पढ्नुस् है। अनि एउटा कुरा यता हेर्नुहोस् त, ऊ यहाँ क्लिक गर्यो भने यो हराउँछ है, ऊ यहाँ क्लिक गर्यो भने। अनि फेरि यहीँ क्लिक गर्यो भने यो आउँछ है। यहाँनिर क्लिक गर्यो भनेदेखि तपाईँहरूलाई पनि पछि गर्न सक्नुहुन्छ। कस्तो उज्यालो भएको है आज त, झन् आजकै उज्यालो हुन्छ। भोलिदेखि अगाडि बस्ने, पछाडि नबस्ने है, डर लाग्छ र सक्छमा यो पर्दा मोटो राख्नु लाउनुहोस् त, यहाँ व्हाइट पर्दा नराख्नुहोस्। HTML/5 लेखेपछि को आउँछ HTML आदि काम त सक्यो भयो नि हैन। तपाईले के गर्नुहुन्छ पहिला मैले हेडर टप अनि CSS कलर हेर्न आएन भने यसमा डबल क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने। त्यसले कलर क्लिक गरेर हालिदिएन। यो भिडियो पनि अपलोड गर्दिन्छु है।
भोलि पनि यही कन्टिन्यू है, भोलि पनि कन्टिन्यू। यो बानी ढुङ्गा हान्ने काम नगरा है, अब नोटप्याड नगरे ढुङ्गा हान्ने काम चाहिँ नगरा है। दाजु छ वो कलर किस तरह टेबल से क्लास डीप क्लास यो त अब कोही एक फोल्डरबाट क्लिक गरेर if your file is not saved, यहाँ डट भनेर आउँछ, यहाँ फाइल सेभ छैन भने यहाँ डट भनेर आउँछ, ऊ यहाँ माथि डट आउँछ। हेर्नुहोस् त तपाईँहरूले के टाइप गरिरहेको छ नि, यहाँ डट आइरहेको छ, मेरो छैन, मैले सेभ गरिसकेको छु। कन्ट्रोल ड्यास थिच्नुहोस् है, त्यसमा सेभ हुन्छ। कन्ट्रोल ड्यास गर्ने बित्तिकै सेभ हुन्छ। सेभ गरेन भने देखिँदैन फेरि, अर्को सेभको हेर्नै पर्छ। कपी गर्नु, कन्ट्रोल ड्यास गर्नु, कन्ट्रोल डी गर्नु, अघि भने कन्ट्रोल ए गर्नु छ, कन्ट्रोल डी, कन्ट्रोल ड्यास, कन्ट्रोल ड्यास, एकदम
एकदम सेन्सिटिभ लाइफको उसमा त्यो पनि पछि कतिजनाले ह्यास राख्नै बिर्सिरहेको रहेछ है कलरमा त्यहाँ ह्यास राख्न बिर्सेपछि देखिँदैन भयो सक्नु भयो सम्म घरमा गएर माई सेकेन्ड प्रोजेक्ट भनेर सेमलाई गर्ने है घरमा गएर माई सेकेन्ड प्रोजेक्ट भनेर सेममा गर्ने अनि त्यसरी बुझ्छ है फोल्डर सेकेन्ड प्रोजेक्टलाई खोलेर अनि सेम कुरा गर्न खोज्ने अनि आएन केही बुझेन नि भन्ने बुझ्यो ल रेकर्डिङ अफ गरेँ ल मैले हुन्छ